नेपाल सरकारका मुख्य सचिवजी, सचिवजीहरू, विभागीय प्रमुखहरू, मन्त्रालय तथा केन्द्रीय निकायका गुनासो सुन्ने अधिकृतहरू, हेलो सरकार कक्षमा कार्यरत कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप जुन स्तरमा सुदृढ हुँदै जान्छ त्यो राज्य त्यति नै लोकप्रिय पनि हुन्छ र त्यो राज्य त्यति नै सुदृढ भएर पनि जान्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि को पहिलो एउटा राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेपको मात्रालाई बढाउने उद्देश्यका साथ नै हेलो सरकार भनेर आजभन्दा 12 वर्ष अगाडि गठन भएको हो। तर यसलाई जति प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने र जनताका जिज्ञासा, गुनासा, टिप्पणीहरूलाई जुन स्तरबाट फर्स्युट गर्नुपर्ने त्यही स्तरको भएन भन्ने गुनासोहरू पनि हामीले सुनेका छौँ। फेरि पनि यसले केही न केही आशा जनतामा सरकारप्रति, राज्यप्रति जगाउँदै लगेको तथ्य पनि हामीले महसुस गरेकै कुरा छ। र यसलाई प्रभावकारी बनाएर लानुपर्छ, यो धेरै महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो सरकारलाई र राज्यलाई जनप्रिय बनाउने, लोकप्रिय बनाउने र लोकतन्त्रलाई सुदृढ गर्ने एउटा राम्रो माध्यम हो भनेर नै अहिलेको सरकारले यसलाई अझ के गरी सुदृढ गर्न सकिन्छ भनेर लिएकै हो। म प्रधानमन्त्री कार्यालयका, सचिवालयका साथीहरूलाई र मुख्यतः मुख्य सचिवजी र यसमा पहल लिने अरू सबै सचिवहरूलाई पनि धन्यवाद भन्न चाहन्छु कि आजबाट हामीले सरकार र नागरिक बिचको सम्बन्धलाई अझै घनीभूत गराउन र शासकीय प्रणालीमा जनताको सहभागितालाई सक्रिय तथा सशक्त बनाउने अवधारणाका साथ 12 वर्ष अघि सुरु भएको हेलो सरकारलाई आजदेखि 24 घन्टा सञ्चालन गरिँदैछ। सरकार र जनता बिचको सम्बन्ध थप सुदृढ तुल्याउँदै जनसेवालाई सबलीकरणका निम्ति यो सेवा विस्तार कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्ने विश्वास मैले लिएको छु। यहाँ कुरा आइ नै सक्यो, अब पहिलेको भन्दा हेलो सरकार अलि व्यवस्थित त भएकै छ र मैले अहिले भर्खरै गएर मलाई त्यहाँ प्रत्यक्ष हेर्ने र प्रक्रियाको बारेमा कसरी हुँदो रहेछ भनेर जान्ने पनि अवसर प्राप्त भयो र त्यो अवलोकनपछि प्रत्यक्ष रूपले दोलखा जिल्लाको बिङ्गुको 4 नम्बर वडाको सञ्जीव ओलीले राखेको गुनासो या चाहिँ तुरुन्तै मागलाई मैले रक्षा मन्त्रालयसँग कुरा गरेर अघि सचिवजीले भने जस्तो एउटा यत्रो ढुङ्गो खसेछ पहिरोसँगै कि त्यो ढुङ्गो त्यहाँबाट तल गयो भने 32 घर नष्ट हुन सक्ने, एउटा पुल पनि चाहिँ भत्किन सक्ने, एउटा विद्युत सब स्टेसन पनि ध्वस्त हुने खतरा छ भन्ने सुनेपछि मैले त्यहीँबाट प्रत्यक्ष निर्देशन गरेँ रक्षा मन्त्रालयमा रक्षा सचिवजीलाई र उहाँले आजै यो काम तदारुकताका साथ अघि बढ्छ भन्नुभयो र यसबाट कसरी जनताको गुनासोहरू, मागहरू चाहिँ तुरुन्तै सम्बोधन गरिन सकिन्छ हेलो सरकारको माध्यमबाट भन्ने कुराको एउटा दृष्टान्त पनि आज प्रस्तुत भयो। सार्वजनिक निकायबाट भएको काम कारबाहीका सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गर्न तथा जनताको जिज्ञासा समाधान गर्ने र सुझाव लिने कार्यमा सरकार सदैव क्रियाशील रहनु पर्दछ। राज्यमा सुशासनको प्रवर्धनका लागि सार्वजनिक निकायहरूबीच अन्तर्क्रियात्मक प्लेटफर्मका लागि प्रभावकारी सञ्जाल निर्माण गर्न त्यत्तिकै आवश्यक छ। विश्वका लोकतान्त्रिक देशहरूका लागि आजको प्राथमिकता भनेको नै सार्वजनिक निकायहरूमा पारदर्शिता र उत्तरदायी प्रणालीको प्रवर्धन गरी नागरिकको विश्वास आर्जन गर्नु हो। यहाँहरू सबैलाई थाहा छ, अहिले मेरो नेतृत्वमा सरकार बनेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा राष्ट्रिय अभियान भनेर भनिएको छ र त्यसको निम्ति गम्भीर पहलहरू पनि सुरु गरिएको छ।
र त्यसै सन्दर्भमा नै यो हेलो सरकारलाई अझ बढी प्रभावकारी बनाउने कुरा पनि जनतासँग सरकारलाई जोड्ने जनतासँग राज्यलाई जोड्ने नै प्रक्रियाको एउटा नयाँ कडी हो भनेर बुझ्न जरुरी छ। आधुनिक राज्यमा खुला सरकारको अवधारणा अनुरूप सार्वजनिक निकायहरूप्रति जनताको भरोसा दिलाउन सरकारले जनतालाई सुन्नुपर्छ भन्ने सैद्धान्तिक मान्यताका आधारमा नै नेपालको सन्दर्भमा हेलो सरकारको अवधारणा विकास गरी सुरु गरिएको हो। हेलो सरकार विभिन्न उतार चढावका बीच 24 घन्टा सञ्चालन गर्ने अवस्थासम्म आउनु हामी सबैको लागि खुसीको कुरा हो। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक अपेक्षा धेरै अपेक्षा हुनु अस्वाभाविक होइन र यी अपेक्षाबीच जनतामा जन्मने गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न सकिएन भने जनता र सरकारको बीचको दूरी बढ्दै जाने राज्य र व्यवस्थाप्रति जनताको निराशा र असन्तुष्टि पनि बढ्दै जान सक्ने विषयको बोध गरेर नै मैले सरकारको नेतृत्व लिएदेखि नै सुशासन प्रवर्धनको कडीको रूपमा हेलो सरकारलाई थप प्रभावकारी बनाउन संरचनात्मक सुधारको विषयमा सचिवज्यूहरूसँगको बैठकमा दिशानिर्देश गरेको पनि थिएँ। यसै गरी संसदमा पनि मैले हेलो सरकारलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको कुरा पनि यहाँहरूलाई पक्कै स्मरण होला। आज हेलो सरकार कक्ष व्यवस्थित भएको छ, पुरानो निर्देशिका संशोधन गरिएको छ, सञ्चारका विभिन्न माध्यमबाट 24 घन्टा आम नागरिकले गुनासो जिज्ञासा वा सुझाव दिन सकिने व्यवस्था गरिएको छ। हेलो सरकार व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन प्रत्येक सिफ्टमा उपसचिवहरूको नेतृत्वमा 3 सिफ्ट सञ्चालन हुने गरी व्यवस्था मिलाइएको छ। पहिलो चरणमा विभिन्न दर्जाका कर्मचारीहरू खटाइएको छ। आवश्यकता अनुसार विश्वविद्यालयहरूसँग सम्झौता गरी इन्टर्नमा आवश्यक मात्रामा विद्यार्थी लिन सक्ने व्यवस्था समेत गरिएको छ। नेपाल टेलिकम र एनसेलबाट गुनासो जिज्ञासा वा सुझाव दिने र कल रेकर्डिङ प्रणालीको विकास गरिएको छ। हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्जाल विस्तार गर्नुपर्ने आवश्यकता हामीलाई महसुस भएको छ। यस संयन्त्रलाई सरकारी नीति निर्माणमा नागरिक पृष्ठपोषण हुने प्रणालीको रूपमा विकास गर्नुपर्ने नै छ। यसका साथै गुनासो व्यवस्थापन प्रणालीलाई कृत्रिम बौद्धिकतासँग आबद्धता गर्ने लगायत नागरिकका उत्कृष्ट विचार लिने क्राउड सोर्स गभर्नेन्सका रूपमा विकास गर्न पनि त्यत्तिकै अपरिहार्य छ। सुशासनको पहिलो शर्त सरकार र जनता बीचको आत्मीय सम्बन्धको विकास हुनु हो। जनतामा सरकार पनि छ भन्ने अनुभूति गराउन सकिएन भने हामीले जे जति सेवा प्रवाहमा सुधार गरे पनि या सुशासनका कुरा गरे पनि यसले धेरै अर्थ राख्दैन। त्यसैले म नेपाल सरकारका सबै निकायहरूलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न विशेष निर्देशन दिन चाहन्छु। हाम्रा लागि साना तथा महत्त्वपूर्ण नलाग्न सक्ने हाम्रा लागि साना र धेरै महत्त्वका नलाग्न सक्ने गुनासोहरू आम जनताको लागि दैनिक जीवनका आयामसँग प्रत्यक्ष जोडिने महत्त्वपूर्ण विषय हुन सक्छन्। गुनासा तथा जिज्ञासाहरू सबै महत्त्वपूर्ण नै हुन्छन् र सार्वजनिक निकायप्रतिको नागरिकका सुझावहरू अमृत समान हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रा विभिन्न सार्वजनिक निकायहरूमा गुनासो सुनवाई गर्ने संयन्त्र रहेका छन्, तर सबै संयन्त्र अझै जनताको मुहार उज्यालो बनाउन सक्ने ऐनाको रूपमा रूपान्तरण हुन सकेका छैनन्। जनताका गुनासा तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्र गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध गराउन सक्दैन। सबै संयन्त्रलाई उत्तरदायित्व बोधले तिखार्न र कार्य सम्पादन गर्न सकेमा मात्र सरकारप्रति जनविश्वास बढेर जान सक्दछ। सुस्ताए झैँ देखिएको हेलो सरकारलाई प्रविधि, जनशक्ति र सामग्रीले सुसज्जित गर्दै गुनासो व्यवस्थापनको आधुनिक र उच्चस्तरीय संयन्त्रको रूपमा विकास गर्न अहोरात्र खटिनुभएका मेरो सचिवालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सम्पूर्ण पदाधिकारी तथा कर्मचारी साथीहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हेलो सरकार कार्यकक्षलाई थप व्यवस्थित गर्न सहयोग गर्ने नेपाल टेलिकम, एनसेल र
कलश सर्विसेज प्राइवेट लिमिटेड लगायतका सङ्घ संस्थाहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हेलो सरकारसँग प्रत्यक्ष आबद्ध भई सार्वजनिक सरकारका विषयमा आफ्ना गुनासा जिज्ञासा कुनै पनि समयमा राख्न र नीति निर्माणका विषयमा रचनात्मक सुझाव तथा सूचना उपलब्ध गराउन तथा सञ्जाल सदस्य बन्न र अन्तर्क्रिया गर्न आम जनसमुदायमा पनि म विशेष अपिल गर्न चाहन्छु। अन्त्यमा सुशासनका पक्षमा सरकारले चालेका कदमहरूकामा साथ दिएर आआफ्नो स्तरबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू।